आज हामीहरूसँगै सुरुको मण्डलीको विश्वास भन्ने शीर्षकमा परमेश्वरको वचन अध्ययन गर्नेछौँ। ख्रिस्टियन धर्मको इतिहासभित्र सबैभन्दा अनुकरणीय र साँचो विश्वास लिएको समय नै सुरुको मण्डलीको समय हो भन्न सकिन्छ। त्यसो भए सुरुको मण्डलीले कस्तो विश्वास, मानसिकता र धार्मिक शिक्षाहरू लिएको थियो, अनि वर्तमान समयका हामीले सुरुको मण्डलीको विश्वासबाट कस्ता कुराहरू सिक्न सक्छौं भन्ने कुरा आज बाइबलद्वारा पत्ता लगाउने समय लियौं। सुरुको मण्डलीले लिएको विश्वासभित्र सबैभन्दा पृथक पक्ष भनेकै उनीहरूले शरीरमा आउनुभएका परमेश्वरलाई विश्वास गरेको कुरा थियो। त्यो नै उनीहरूको विश्वासको मुख्य भाग थियो भन्न सकिन्छ। उनीहरूको विश्वासलाई एक वाक्यमा भन्नुपर्दा उनीहरूले परमेश्वर शरीरमा आउनुभएको कुरालाई विश्वास गरेका थिए भन्न सकिन्छ नि। सुरुको मण्डलीले यस्तो विश्वास लिएकाले वरिपरि रहेका यहुदी धर्मका मानिसहरूले उनीहरूलाई एकदमै गलत तरिकाले बुझे। उनीहरूलाई कहिलेकहीँ नासरी पन्थको गलत संज्ञा दिइयो। फरिसी र व्यवस्थाका शिक्षकहरूले येशूज्यूलाई उहाँकै सामुन्ने तिमी मानिस भएर आफैलाई कसरी परमेश्वर तुल्याउन सक्छौ भन्दै प्राय उहाँमाथि सिधै दोषारोपण गरे। यस्तो अवस्थालाई परमेश्वरले कसरी हेर्नुहुन्छ होला? के परमेश्वर यो पृथ्वीमा शरीर धारण गरी आउन सक्नुहुन्न र? 1 यूहन्ना अध्याय 4 पल्टाएर सुरुको मण्डलीका सन्तहरूले परमेश्वर शरीर धारण गरी आउनुभएको कुराप्रति त्यसबेला कस्तो विश्वास लिए भन्ने बारे अध्ययन गरौं। हामी 1 यूहन्ना अध्याय 4 को पद 1 सँगै हेरौं। प्रिय हो, जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर तिनको जाँच गर, किनभने धेरै झुटा अगमवक्ताहरू यस संसारमा निस्केका छन्। यसैबाट तिमीहरू परमेश्वरका आत्मालाई चिन्छौ कि हरेक आत्मा जसले येशू ख्रिस्ट केमा आउनुभएको हो भनी त शरीरमा आउनुभएको हो भनी स्वीकार गर्छ, सो कोबाट हो भनिएको छ त? येशू ख्रिस्ट यस पृथ्वीमा शरीरमा आउनुभएको हो भनी विश्वास गर्ने हरेक आत्मा परमेश्वरबाट हो। येशूलाई स्वीकार नगर्ने हरेक आत्मा परमेश्वरबाट होइन, तर त्यो ख्रिस्ट विरोधीको आत्मा हो भनिएको छ। सुरुको मण्डलीको विश्वासको सबैभन्दा आधारभूत तत्त्व भनेकै परमेश्वर शरीरमा आउनुभएको कुरा थियो। यो नै ख्रिस्टियन धर्मको सबैभन्दा महत्त्वपूर्ण विषय हो भन्न सकिन्छ। सजिलो गरी भन्नुपर्दा ख्रिस्टियन धर्म चाहिँ शरीरमा आउनुभएका परमेश्वरलाई विश्वास गर्ने धर्म हो। यद्यपि ख्रिस्टियन धर्मलाई एकदमै विकृत पारिएको यस वर्तमान समयमा हामीले परमेश्वर शरीरमा आउनुभएको छ भन्यौं भने धेरै मण्डलीहरूले ठाडै इन्कार गर्छन्। साँच्चै हास्यास्पद कुरा हो। अहिले यस्तो अवस्था छ। पद 2 फेरि हेर्ने हो भने येशू ख्रिस्ट शरीरमा आउनुभएको भनिएको छ, आत्मामा आउनुभएको होइन। जसले येशू ख्रिस्ट शरीरमा आउनुभएको हो भनी स्वीकार गर्छ, सो परमेश्वरबाट हो। यही नै सुरुको मण्डलीका सबै सन्तहरूले सिकेको, बुझेको र विश्वास गरेको कुरा थियो। प्रेरित यूहन्नाले ख्रिस्ट यस पृथ्वीमा शरीर धारण गरी आउनुहुने कुराबारे दृढतापूर्वक लेखेका छन्। हामी यूहन्ना अध्याय 1 हेरौं। अध्याय 1 को पद 1 हेर्ने हो भने आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो। प्रेरित यूहन्नाले आदिमा वचन हुनुभएका परमेश्वरको विषयमा वर्णन गरेको दृश्य हो यो। आदिमा वचन हुनुभएका परमेश्वर भनेर यहोवा परमेश्वरलाई जनाइएको होइन र? तर पद 14 हेर्ने हो भने त्यहाँ भनिएको वचन नै आदिमा वचन हुनुहुन्थ्यो भन्ने यो वाक्यमा उल्लेख भएको वचन हो। वचन के हुनुभयो भनिएको छ त? वचन देहधारी हुनुभयो भनिएको छ। परमेश्वरले शरीर धारण गर्नुभयो भन्ने अर्थ होइन र? किनभने यूहन्ना अध्याय 1 को पद 1 हेर्दा वचन परमेश्वर हुनुहुन्थ्यो भनिएको छ नि। अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौं, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो भनिएको छ। यो वचनमा भनिएको एकमात्र पुत्रले
येशूज्यूलाई जनाउँछ नि, होइन र? वचन हुनुभएका परमेश्वर देह धारण गरी येशू नाउँ लिएर यस पृथ्वीमा आउनुभयो अनि उहाँले सबै मानव जातिमाझ सत्यताको शिक्षा प्रचार गर्नुभयो भन्ने अर्थ हो। प्रेरित यूहन्नाले यूहन्ना अध्याय 1 को पद 1 अनि अध्याय 1 को पद 14 यी दुई विषयहरू मार्फत येशूज्यूको सुरुको आत्मिक अवस्था र देह धारण गरी आउनुभएको अवस्थालाई जोडेको कुराप्रति स्पष्ट हुन सकिन्छ। यद्यपि फरिसीहरू र व्यवस्थाका शिक्षकहरूले देह धारण गरी आउनुभएका परमेश्वरलाई स्वीकार गरेनन्। तिनीहरूले शरीरमा आउनुभएका परमेश्वरलाई इन्कार गरे। परमेश्वर त स्वर्गमा रहनुपर्छ। परमेश्वर कसरी हामी जस्तै मानिस भएर आउन सक्नुहुन्छ र? यो नै तिनीहरूको विश्वासभित्रको भ्रम थियो। यसकारण 1 यूहन्ना अध्याय 4 मा देख्न सकिए जस्तै सुरुको मण्डलीका सन्तहरूले परमेश्वर शरीरमा आउनुभएको कुरालाई विश्वास नगर्ने आत्मा चाहिँ ख्रिस्ट विरोधी आत्मा हो। परमेश्वरको विरोध गर्ने शिक्षा चाहिँ शैतानको आत्माको शिक्षा हो भन्ने विश्वास लिए। यसै कारण बाइबलमा परमेश्वर देह धारण गरी येशू नाउँमा परमेश्वरका एकमात्र पुत्रको रूपमा यस पृथ्वीमा हाम्रा बीचमा बास गर्नुपर्छ भनेर एकदमै जोड दिएको छ। यो नै सुरुको मण्डलीका सन्तहरूले लिएको विश्वास थियो। यो नै सुरुको मण्डली अर्थात् परमेश्वरको मण्डलीमा सिकाइँदै आएको कुरा थियो। यूहन्ना अध्याय 10 मा एकपटक हेरौं। त्यो समयमा सुरुको मण्डलीका सन्तहरू बाहेकका फरिसीहरू र व्यवस्थाका शिक्षकहरू जस्ता धार्मिक नेताहरूले कस्तो विश्वास लिएका थिए भन्ने बारे निश्चित गरी हेरौं। यूहन्ना अध्याय 10 को पद 30 मा हेरौं। पिता र म एक हौं। यहुदीहरूले उहाँलाई हानौं भनी फेरि ढुङ्गा उठाए। येशूले तिनीहरूलाई भन्नुभयो, मैले तिमीहरूलाई मेरा पिताबाट धेरै असल काम देखाएँ। तीमध्ये कुन कामको निम्ति तिमीहरू मलाई ढुङ्गाले हान्न चाहन्छौ? यहुदीहरूले उहाँलाई जवाब दिए, असल कामको लागि हामी तिमीलाई ढुङ्गाले हान्दैनौ, तर ईश्वर निन्दा गरेको कारणले, किनकि तिमी मानिस भएर पनि आफैलाई के तुल्याउँछौ भने त परमेश्वर तुल्याउँछौ। येशूले म पिता हुँ भन्ने अर्थमा पिता र म एक हौं भन्नुहुँदा यहुदीहरूले उहाँलाई हान्न भनी ढुङ्गा उठाए भनिएको छ। यहाँ उल्लेखित विषयलाई हेर्दा त्यो समयमा अधिकार लिएका धार्मिक नेताहरूले मानिस भएर आफैलाई परमेश्वर तुल्याउने भन्दै येशूज्यूको वचनलाई ईश्वर निन्दाको संज्ञा दिए। तर त्यसको विपरीत सुरुको मण्डली अर्थात् हाम्रो परमेश्वरको मण्डलीले चाहिँ परमेश्वर देह धारण गरी आउनु भएर हाम्रा बीचमा बास गर्नुपर्छ भन्ने कुराप्रति दृढ विश्वास लिए। सुरुको मण्डलीको विश्वास चाहिँ वर्तमान समयको हाम्रो परमेश्वरको मण्डलीको विश्वास भन्दा फरक थिएन। सुरुको मण्डलीले लिएको विश्वास अहिले यो क्षणमा हाम्रो परमेश्वरको मण्डलीमा जस्ताको तस्तै अन्तर्निहित छ। येशूले पनि पिता र म एक हौं भनेर स्पष्टसित भन्नुभयो। तब यहुदीहरूले तिमी मानिस भएर पनि कसरी आफैलाई परमेश्वर तुल्याउन सक्छौ भनेर येशूको वचनलाई ईश्वर निन्दाको संज्ञा दिँदै उहाँलाई हान्न भनी ढुङ्गा उठाए। यस्तो घटना 2000 वर्ष अघि इस्रायलमा घटेको थियो। 2000 वर्ष अघि घटेको उही घटना यस वर्तमान समयमा पनि घटिरहेको छ। परमेश्वरले मानव जातिलाई बचाउन शरीर धारण गरी पवित्र आत्मा र दुलहीको रूपमा यस पृथ्वीमा आउनु भएर उहाँहरूको काखमा फर्की आउन भनिरहनु भएको भए पनि निन्दकहरूले लगातार बाधा दिइरहेका छन्। 2000 वर्ष अघि मानिसहरूले येशूज्यूको मुक्तिको कार्यको निन्दा गरे जस्तै यस वर्तमान समयमा पनि मानिसहरूले पवित्र आत्मा र दुलहीको रूपमा यस पृथ्वीमा आउनुभएका एलोहिम परमेश्वरको निन्दा गरिरहेका छन्। मत्ती अध्याय 16 को वचनद्वारा सुरुको मण्डलीका सन्तहरूले शरीरमा आउनुभएका परमेश्वरप्रति त्यस्तो दृढ विश्वास लिन कसरी सिके भन्ने बारे बुझौं। मत्ती अध्याय 16 मा हेरौं। अध्याय 16 को पद 13 मा येशू कैसरिया फिलिप्पीको मुलुकमा आउनु भएपछि उहाँले आफ्ना चेलाहरूलाई सोध्नुभयो, मानिसहरूले मानिसको पुत्रलाई को हो भनी भन्छन्? तिनीहरूले जवाब दिए, कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया
र कसैले यर्मिया वा अगमवक्ताहरूमध्ये कुनै एकजना हुन् भनी भन्छन्। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू के भन्छौ, म को हुँ? फेरि भन्नुपर्दा, तिमीहरूले म को हुँ भनी विश्वास गरिरहेका छौ भन्ने प्रश्न होइन र? तिमीहरू के भन्छौ, म को हुँ? पद 16 सिमोन पत्रुसले जवाब दिए, तपाईँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। यो वचनलाई यशाया अध्याय 9 को पद 6 को वचनसँग जोडेर अध्ययन गर्ने हो भने तपाईँ नै जीवित परमेश्वर हुनुहुन्छ भन्ने अर्थ हो। यशाया अध्याय 9 को पद 6 मा हेरौं, किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रा निम्ति एकजना छोरो दिइएको छ, शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ। यहाँ एकजना बालक भनिए तापनि बुझी हेर्दा उहाँ को हुनुहुन्थ्यो? शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार भनिएको छ। त्रिएकको सिद्धान्त अनुसार पत्रुसले तपाईँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र भने। फेरि भन्नुपर्दा तिनले तपाईँ नै बाइबलमा अगमवाणी गरिनुभएका परमेश्वर हुनुहुन्छ भनेर आफ्नो विश्वासको गवाही दिए। पद 17 मा हेर्ने हो भने येशूले तिनलाई भन्नुभयो, योनाको छोरो सिमोन, तिमी के हौ भन्नुभयो? धन्य हौ भन्नुभयो। येशूज्यूले तिमीले लिएको विश्वास गलत छ भन्नु भएन, बरु तिमीले सही उत्तर दियौ भनेर उहाँले स्वीकार्नुभयो। फेरि भन्नुपर्दा येशूज्यूले परमेश्वर शरीर धारण गरी यस पृथ्वीमा आउनुभयो भनेर विश्वास गरेका पत्रुसलाई आशिष दिनुभयो अनि तिनलाई अन्त्यमा स्वर्गको राज्यका साँचाहरूको जिम्मा पाउने आशिष समेत प्रदान गर्नुभयो नि, होइन र? पद 17 मा हेरौं, येशूले तिनलाई भन्नुभयो, योनाको छोरो सिमोन, तिमी धन्य हौ, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरा पिताले प्रकट गर्नुभएको हो। म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। म तिमीलाई स्वर्गको राज्यका साँचाहरू दिनेछु। जे तिमीले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ र जे तिमीले पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाइनेछ। यसरी येशूज्यूले सुरुको मण्डलीका सन्तहरूलाई शरीरमा आउनुभएका परमेश्वरलाई विश्वास गर्न सिकाउनुभयो। परिणामतः त्यो कुरा नै उनीहरूको विश्वासभित्रको पहिलो प्राथमिकता बन्यो। वर्तमान यस समयमा पनि परमेश्वर शरीरमा आउनुभएको कुरालाई विश्वास गर्ने धर्म नै ख्रिस्टियान धर्म हो। त्यसै कारण ख्रिस्टियानहरूले येशू ख्रिस्टलाई विश्वास गर्छु भन्छन् नि, होइन र? येशूज्यूलाई विश्वास गर्नु भन्नाले परमेश्वर मानिस भएर यस पृथ्वीमा आउनुभएको कुराप्रति विश्वास लिनु भन्ने अर्थ हो। यसकारण येशूज्यूले पत्रुसलाई आशिष दिनुभयो अनि सुरुको मण्डलीका सबै सन्तहरूले पनि येशू ख्रिस्ट शरीरमा आउनुभएको कुरालाई स्वीकार नगर्नेहरू सबै ख्रिस्ट विरोधी आत्मा हुन् भने। फेरि भन्नुपर्दा त्यो चाहिँ परमेश्वर देह धारण गरी यस पृथ्वीमा आउनुभयो भनेर विश्वास गर्नेहरू चाहिँ सही विश्वासको बाटोमा हिँड्ने मानिसहरू हुन् भन्ने वर्णन होइन र? यूहन्ना अध्याय 1 को पद 1 अनि अध्याय 1 को पद 14 मा प्रेरित यूहन्नाले परमेश्वर शरीर धारण गरी आउनुभएको यथार्थताबारे गवाही दिएका छन् अनि प्रेरित पत्रुसले येशूज्यूलाई सिधै तपाईँ शरीर धारण गरी यस पृथ्वीमा आउनुभएका परमेश्वर हुनुहुन्छ भनेर स्पष्टसित गवाही दिएका छन्। अब प्रेरित पावलले नयाँ करारको फिलिपी अध्याय 2 मा शरीरमा आउनुभएका परमेश्वरको विषयमा कसरी गवाही दिएका छन् त हेरौं। हामीहरू सुरुको मण्डलीका सन्तहरूले लिएको विश्वासप्रति निश्चित भयौं भने त्यस्तो विश्वास नै अन्त्यमा मुक्ति पाउनको निम्ति लिनुपर्ने विश्वास हो भन्ने कुरालाई महसुस गर्न सक्नेछौँ। फिलिपी अध्याय 2 को पद 5 मा हेरौं, तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट येशूमा पनि थियो। कसको स्वरूप त? परमेश्वरको स्वरूपमा भएर पनि भनिएको छ। परमेश्वरको स्वरूपमा भएर पनि भन्नाले उहाँ परमेश्वर हुनुहुन्छ भन्ने अर्थ होइन र? उहाँ परमेश्वर नै के धारण गरी यस पृथ्वीमा आउनुभयो भनिएको छ त? शरीर धारण गरी येशू नाउँमा यस पृथ्वीमा आउनुभयो, यसरी गवाही दिएको छ।
तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट येशूमा पनि थियो। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्री राख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो भनिएको छ। फिलिप्पीको पुस्तक कसले लेखेको हो त? प्रेरित पावलले हो नि। प्रेरित पावलले पनि परमेश्वर शरीर धारण गरी यस पृथ्वीमा आउनुभएको कुरालाई विश्वास गरे। पत्रुसले पनि त्यस्तो विश्वास लिए। यूहन्ना अध्याय 1 को पद 1 र 14 को वचन लेखेका प्रेरित यूहन्नाले पनि त्यस्तो विश्वास लिए। यी सबै मुक्ति पाएका मानिसहरू हुन् कि होइनन् त? शरीर धारण गरी यस पृथ्वीमा आउनुभएका परमेश्वरलाई विश्वास गर्ने सबै मानिसहरूले निश्चय नै मुक्ति पाउन सके। त्यस्तो विश्वास नलिएका मानिसहरू सबै ख्रिस्ट विरोधी आत्माहरू हुन् भनेर बाइबलमा स्पष्टसित जानकारी दिइएको छ। वर्तमान समयमा पनि हामीले धेरै मानिसहरूलाई परमेश्वर शरीर धारण गरी यस पृथ्वीमा आउनुभएको छ भन्यौं भने तिनीहरूले कहाँ सम्भव छ, कस्तो अनौठो धर्म रहेछ भन्छन्। यद्यपि बाइबलमा भनिएको साँचो विश्वास नै परमेश्वर शरीर धारण गरी आउनुभएको यथार्थतालाई विश्वास गर्नु हो। ख्रिस्टियन धर्मको सबैभन्दा आधारभूत पक्ष नै त्यही हो भन्ने कुरालाई हामीले स्पष्टसित बुझ्नुपर्छ। वर्तमान समयको आत्मिक अवस्थालाई हामी सियोनका सबै सन्तहरूले सही ढङ्गले बुझ्नुपर्छ। पत्रुसले पनि त्यस्तो विश्वास लिए, पावलले पनि त्यस्तो विश्वास लिए अनि प्रेरित यूहन्नाले पनि त्यस्तो विश्वास लिए। सुरुको मण्डलीका सबै सन्तहरूले परमेश्वर शरीर धारण गरी यस पृथ्वीमा आउनुभयो भन्ने यथार्थतालाई पूर्णतया विश्वास गरे। यो कुरालाई बाइबल मार्फत निश्चित गर्दै यस पृथ्वीमा आउनुभएका पवित्र आत्मा र दुलहीलाई विश्वास गरेर उहाँहरूले जता डोर्याउनु भए पनि अन्त्यसम्म पछ्याउन सक्ने यहाँहरू र म जसरी पनि हुनुपर्छ। यशाया अध्याय 9 मा एकपटक हेरौं। पुरानो करारको समयका अगमवक्ताले परमेश्वर निश्चय नै शरीर धारण गरी यस पृथ्वीमा आउनुपर्छ भनेर अगमवाणी गरेका थिए। हामी यशाया अध्याय 9 को पद 6 मा उल्लेखित अगमवाणीको वचनसँगै हेरौं। अध्याय 9 को पद 6 मा, किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रा निम्ति एकजना छोरो दिइएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ भनिएको छ। पद 6 मा शक्तिशाली परमेश्वर एकजना बालकको रूपमा के हुनुहुनेछ? जन्मनुहुनेछ भनेर लेखिएको छ। शक्तिशाली परमेश्वर हाम्रा बीचमा एकजना बालकको रूपमा निश्चय नै जन्मनुहुनेछ। एकजना बालकको रूपमा जन्मनुहुनेछ भनी अनुसारै उहाँ जन्मनुभयो। एकजना छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता कहलाइनुहुनेछ भनिएको छ। पिता शरीर धारण गरी एकजना छोरोको रूपमा यस पृथ्वीमा जन्मनुहुने विषयमा यशाया अगमवक्ताले स्पष्टसित वर्णन गरेका थिए। परमेश्वर निसन्देह मानिस भएर हाम्रा बीचमा वास गर्नुपर्छ भन्ने कुरालाई अगमवक्ताहरू, प्रेरितहरू र सुरुको मण्डलीका सबै सन्तहरूले पनि गवाही दिँदै प्रमाणित गरेका छन्। प्रेरित पावलले रोमीहरू र अन्य जातिहरूलाई सुसमाचार प्रचार गर्दा परमेश्वर शरीर धारण गरी यस पृथ्वीमा आउनु भएको छ भन्ने यथार्थताबारे गवाही दिए। रोमी अध्याय 9 द्वारा त्यो कुरा निश्चित गरौं। सुरुको मण्डलीका सन्तहरूले यस्तो किसिमको विश्वास लिएका थिए। हामी रोमी अध्याय 9 को पद 5 मा सँगै हेरौं। अध्याय 9 को पद 5 मा हेर्ने हो भने, पूर्वजहरू तिनीहरूका नै हुन् र ख्रिस्ट पनि शरीर अनुसार तिनीहरूकै वंशका हुनुहुन्छ। सर्वोच्च को त? परमेश्वर, जसको युगानुयुग स्तुति होस्, आमेन। सर्वोच्च परमेश्वरले के गर्नुभयो भनिएको छ त? परमेश्वर शरीरमा आउनु भएर हाम्रा बीचमा वास गर्नुभएको यथार्थतालाई प्रेरित पावलले एकपटक महसुस गरेपछि तिनले त्यो कुरा अन्य जातिहरूलाई प्रचार गरे। येशूज्यू शरीरमा आउनु भए तापनि उहाँ को हुनुहुन्छ त?
पावलले उहाँ साँच्चै परमेश्वर हुनुहुन्छ भन्दै रोमीहरूलाई प्रचार गरेको दृश्य हो यो। पद 5 मा फेरि हेरौं, पूर्वजहरू तिनीहरूका नै हुन् र ख्रिस्ट पनि शरीर अनुसार तिनीहरूकै वंशका हुनुहुन्छ। शरीर अनुसार तिनीहरूकै वंशका हुनुहुन्छ भन्नाले शरीरमा जन्मनु भयो भन्ने अर्थ होइन र? ख्रिस्ट को हुनुहुन्छ त? सर्वोच्च परमेश्वर, जसको युगानुयुग स्तुति होस्, आमेन। परमेश्वर शरीर धारण गरी हाम्रा बीचमा बास गरिरहनु भएको छ। उहाँ नै तिमीहरूले विश्वास गरेको, तिमीहरूले चिनेको येशू ख्रिस्ट हुनुहुन्छ। प्रेरित पावलले त्यसरी गवाही दिए। यो नै सुरुको मण्डलीका सन्तहरूले लिएको विश्वास थियो। यो नै सुरुको मण्डली अर्थात् परमेश्वरको मण्डलीको शिक्षा थियो। यद्यपि हामीले परमेश्वर यस पृथ्वीमा शरीर धारण गरी आउनुभयो भन्यौं भने वर्तमान समयका मण्डलीहरूले इन्कार गर्दै त्यो हुनै सक्दैन, त्यो त विधर्म हो भन्छन्। फरिसी र व्यवस्थाका शिक्षकहरूले पनि ठ्याक्कै त्यही कुरा भनेका थिए। त्यसो भए ख्रिस्टियानहरूलाई किन विधर्मीको संज्ञा दिएको होला? उनीहरूले मानिसलाई परमेश्वरको रूपमा विश्वास गरेकोले हो। यो नै सुरुको मण्डलीका सन्तहरूले भोगेका सतावटहरू मध्येको एउटा विषय हो। वर्तमान यस युगका हामीहरू पनि सुरुको मण्डलीका सन्तहरूले हिँडेको उही बाटोमा हिँडिरहेका छौं। यस विषयमा प्रेरित अध्याय 24 मा एकपटक हेरौं। अध्याय 24 को पद 1 मा सँगै हेरौं। 5 दिनपछि प्रधान पुजारी हननिया र कतिपय धर्मगुरुहरू तर्तुल्लस नाउँका एकजना वकिलसँग त्यहाँ आए र तिनीहरूले पावलको विरुद्ध हाकिमको अघि मुद्दा पेश गरे। पावल त्यहाँ झिकाइएपछि यहाँ पावल भन्नाले प्रेरित पावल हुन्। तर्तुल्लसले तिनलाई यसो भन्दै अभियोग लाउन थाले, अति माननीय फेलिक्स, हजुरबाट हामीले ठूलो शान्ति भोग गर्दैछौं र हजुरले यस जातिको निम्ति सुधारहरू सुरु गर्नु भएको छ। यो कुरा हर प्रकारले सबै ठाउँमा हामी कृतज्ञता साथ स्वीकार गर्छौं। तर हजुरको बढी समय नलिएर हाम्रो बिन्ती छोटकरीमा दया गरी सुनिदिनुहोस्, किनकि हामीले यस मानिसलाई जताततै दुःख दिई हिँड्ने संसारभरिका सारा यहुदीहरूका बीचमा आन्दोलन मचाउने र को त नासरी पन्थका मुख्य अगुवाको रूपमा भेट्टाएका छौं। तिनीहरूले यहाँ नासरी पन्थ भनेर कसलाई भनेका हुन् त? येशूलाई जनाएर नासरी पन्थ भनेका हुन्। तिनीहरूले किन त्यसो भनेका होलान्? यूहन्ना अध्याय 10 मा उल्लेखित वचन जस्तै तिनीहरूले तिमी मानिस भएर आफैलाई परमेश्वर तुल्याउँछौ भनेर येशूज्यूको निन्दा गर्दै उहाँलाई हान्न भनी ढुङ्गा उठाएको अवस्थालाई हेर्दा सुरुको मण्डलीका शिक्षाहरूमध्ये परमेश्वर शरीरमा आउनुभयो भन्ने यो एउटा कुराप्रति तिनीहरूले सुरुको मण्डलीका सन्तहरू र येशूज्यूलाई विधर्मीको संज्ञा दिएका थिए भनी जान्न सकिन्छ। त्यो समयमा अधिकार प्राप्त धार्मिक नेताहरूले किन सुरुको मण्डलीका सन्तहरूको निन्दा गरे, उनीहरूलाई किन विधर्मीको संज्ञा दिए भन्ने बारे बुझ्ने हो भने त्यो नै सत्यताको कारणले थियो। अहिले पनि उस्तै छ। हामीले 2000 वर्ष अघिको उही सत्यता यस वर्तमान युगमा सिकाइरहेकाले हामीलाई निन्दा गरिन्छ, सताइन्छ र विधर्मी सरह व्यवहार गरिन्छ। तर सुरुको मण्डलीका पावल, पत्रुस, यूहन्ना लगायत विश्वासका पुर्खाहरू सबै मुक्ति पाएर स्वर्ग गए। मुक्ति पाउनको निम्ति शरीर धारण गरी यस पृथ्वीमा आउनुभएका परमेश्वर भन्ने विश्वासको आधार अनिवार्य हुनुपर्छ। त्यो विश्वास बिना के हामीहरू अनन्त स्वर्ग जान सक्छौं होला त? येशूज्यूले हामी सियोनका सन्तानहरूलाई उही शिक्षा दिनुभएको छ। मत्ती अध्याय 11 मा एकपटक हेरौं। अध्याय 11 को पद 2 मा यूहन्नाले ख्रिस्टका कामहरूको चर्चा झ्यालखानमा सुने र आफ्ना चेलाहरूलाई उहाँ कहाँ यो कुरा सोध्न पठाए, आउनेवाला चाहिँ तपाईँ नै हुनुहुन्छ कि हामीहरू अरू कसैको प्रतीक्षा गरौं? येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले सुनेका र देखेका कुराहरू यूहन्नालाई भनिदेऊ। अन्धाहरूले दृष्टि पाउँछन् र लङ्गडाहरू हिँड्दछन्, कुष्ठरोगीहरू शुद्ध पारिएका छन्, बहिराहरू सुन्न सक्ने भएका छन्, मरेकाहरू जीवित भई उठेका छन् र दरिद्रहरूलाई सुसमाचार प्रचार गरिँदैछ। धन्य हो त्यो। कसलाई धन्य हो भन्नुभयो त? जसले मबाट बाधा पाउँदैन। जसले मबाट बाधा पाउँदैन।
मेरो बाहिरी स्वरूपलाई मात्र नहेरिकन मैले अहिले गरिरहेका कार्यहरूलाई अगमवाणीद्वारा हेर भन्ने वचन हो। ख्रिस्टले बाहेक अरू कसैले पनि गर्न नसक्ने, परमेश्वरले मात्र गर्न सक्नुहुने कार्यहरू अहिले कसले गरिरहेको छ भनेर हेर र बुझ भन्ने वचन हो। येशूज्यूले धन्य हो त्यो जसले मबाट बाधा पाउँदैन भन्नुभयो। वर्तमान समयका यहाँहरू र मैले पनि सुरुको मण्डलीका सन्तहरूले जस्तै शरीरमा आउनुभएका परमेश्वरप्रति दृढ विश्वास लिनुपर्छ। येशूज्यूले म तिमीलाई स्वर्गको राज्यका साँचाहरू दिनेछु भनेर स्पष्टसित भन्नुभयो। स्वर्गको राज्यका साँचाहरू पाउन योग्यको विश्वास बनाउने अमूल्य सत्यता नै के हो त? शरीरमा आउनुभएका परमेश्वरप्रति विश्वास लिने सत्यता हो। हामीले त्यस्तो विश्वास लिएमा येशूज्यूका वचन र शिक्षालाई अमूल्य र महत्त्वपूर्ण ठान्न सक्नेछौँ। अन्यथा जतिसुकै अमूल्य वचन र शिक्षाहरू दिए तापनि त्यसमा पटक्कै ध्यान केन्द्रित गर्न सक्ने छैनौँ। फरिसीहरू र व्यवस्थाका शिक्षकहरूले येशूज्यूको वचनमा अलिकति पनि ध्यान दिएनन्। तर पत्रुस, यूहन्ना, पावल लगायतका प्रेरितहरूले येशूज्यूका हरेक वचनहरूलाई अकाट्य ठाने। वर्तमान समयमा यस्तो किसिमको विश्वास लिएर पिता र माताले विश्वभरिबाट नेतृत्व गरिरहनु भएको मुक्तिको अभियानमा हामी सबैजना सहभागी हुन सकौं। यस पटकको प्रार्थना सप्ताहमा सबैले परिश्रमसाथ प्रार्थना गर्दै पश्चातापको सुन्दर र अनुग्रहात्मक कार्य पूरा गर्नुहुनेछ भनी आशा गर्दछु। सुरुको मण्डलीका सन्तहरूको जस्तै सही विश्वास लिएर पवित्र आत्मा र दुलहीको मार्गदर्शनलाई अन्त्य समय पछ्याउँदै स्वर्ग प्रवेश गर्ने यहाँहरू र म जसरी पनि हुन सकौं भन्दै प्रवचन समाप्त गर्दछु। धन्यवाद।